बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो उगर्व सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गणेश थापा। उहाँ अखिल नेपाल फुटबल सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, एसियाली फुटबल महासङ्घका पूर्व उपाध्यक्ष, दक्षिण एसियाली फुटबल महासङ्घका पूर्व अध्यक्ष। उहाँसँग आज म समसामयिक विषयहरू उठान गर्नेछु। यसमा नैमा यो फुटबलसँग सम्बन्धित छ र नेपालको पछिल्लो अवस्थासँग पनि कतिपय विषय जोडिन सक्छ। गणेश थापाको त्यो विगत हेर्दा नयाँ पुस्ता, खास गरी फुटबल प्रेमी कुनै युवा पुस्तालाई सोध्यो भने तपाईँ के बन्नुहुन्छ भनेर सोध्यो भने म गणेश थापा बन्न चाहन्छु। उहाँले त्यो शिखर चुम्नुभयो फुटबल खेलको माध्यमबाट। पारिवारिक पृष्ठभूमिको हिसाबले हेर्दा कोख राम्रो जस्तो त्यस्तो देखिन्छ। पिता छत्रबहादुर थापा कर्णेल, जेठो दाई नेत्रबहादुर थापा रथीबाट उहाँ निवृत्त हुनुभएको त्यस्तो देखा पर्यो। कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री र कान्छो भाइ गणेश थापा फुटबल क्षेत्रमा लामो राम्रो एउटा ख्याति पनि आर्जन गर्नुभयो। गणेश थापासँग आज म त्यो विगतदेखि वर्तमानलाई जोड्ने प्रयत्न गर्नेछु। उहाँ संविधान सभाको सदस्य पनि हुनुभयो, देशमा एउटा राजनीतिक परिवर्तन पनि भयो र गणेश थापा सायद राजनीतिक कारणले बढी विवादमा तानिनुभयो र धेरै आक्रमणको शिकार पनि हुनुभयो। उहाँमाथि केही आरोपहरू पनि लागे। राम्रो काम नेपाली समाजमा फुटबलको क्षेत्र माध्यमबाट नेपाली समाजलाई बहुत धेरै दिएको पनि त्यस्तो देखा पर्छ। त गणेश थापासँग वर्तमानमा फुटबलको अवस्था, नेपाली खेलाडीहरूको व्यावसायिक कुन रूपमा व्यावसायिकताको अवस्था कस्तो छ र समग्रमा हामीले गर्नुपर्ने सुधार, समग्र विषयलाई म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ विषयमा प्रवेश गर्न चाहेँ भने तपाईँको पृष्ठभूमि यसो हेर्दा यति राम्रो देखा पर्दछ। सिधै म अलि विगतसँग जोड्न चाहेँ। लामो समय तपाईँले अखिल नेपाल फुटबल सङ्घको नेतृत्व लिनुभयो, एसियाली फुटबल महासङ्घको उपाध्यक्ष, त्यो एउटा गौरवपूर्ण इतिहास रहेछ। दक्षिण एसियाली फुटबल महासङ्घको तपाईँ अध्यक्ष पनि हुनुभयो। तर हमामबाट तपाईँले $1,00,000 उपहार छोरा मार्फत लिनुभयो। फलत तपाईँलाई फिफाले 10 वर्षका लागि प्रतिबन्ध लगायो। यो आम सञ्चारमा आएको कुरा पनि। यसले तपाईँको त्यत्रो सुन्दर छवि, यति राम्रो पृष्ठभूमि छ, तपाईँले नेपाली फुटबल क्षेत्रमा गरेको योगदान छ, खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि गरेका कामहरू छ, एकाडेमी निर्माण गर्नुभयो, तपाईँले विभिन्न प्रतियोगिताहरू आयोजना गर्नुभयो, तपाईँ स्वयं अब्बल दर्जाको खेलाडी। म यहीँबाट सुरु गरेँ, कृपया। पूर्व कप्तान चाहिँ महत्त्वपूर्ण कुरा छुट्यो। पूर्व कप्तान चाहिँ छुट्यो, त्यो चाहिँ सबभन्दा मलाई चाहिँ सबभन्दा ठुलो चिज त्यही नै लाग्छ होइन। अब यो हेर्नुहोस्, यो कस्तो छ भने यो हमामको विषयमा जुन बेला मैले पहिलो पटक म फुटबल सङ्घको अध्यक्ष भएर आएपछि उहाँसँग मेरो पहिलो भेट कोरियामा भएको थियो कि त्यहाँबाट नै हाम्रो असाध्यै चाहिँ के भनेदेखि त्यो ट्युनिङ मिल्यो कि र उहाँ एउटा फुटबललाई साह्रै माया गर्ने मान्छे हुनुहुँदो रहेछ त्यो बेलामा होइन। मैले त्यो बेलामा म एएफसीको प्रेसिडेन्ट हुनुहुन्न थियो अनि मैले धेरै त्यहाँ त्यो बेलामा एसियाका लिडरहरूलाई भेटेँ कि मैले। त्यसमध्येमा हमामको कुराबाट म साह्रै प्रभावित भएँ। भनेपछि हाम्रो निकै लामो चाहिँ भनौँ न झन्डै चाहिँ के अरे 1995
देखि नै हामीहरूको सम्बन्ध भयो हेर्नुहोस् है। अब त्यो बिचमा उहाँले नेपाललाई व्यक्तिगत रूपमा धेरै सहयोग गर्नुभयो, जस्तो चाहिँ प्रशिक्षक पनि हो, जस्तो ब्राजिल जस्तो उहाँले चाहिँ धेरैपल्ट मलाई खुसी भएर के गर्नु पर्यो भन्दाखेरि मैले भने प्रशिक्षक पठाइदियो भनेपछि उहाँले आफ्नै निजी खर्चमा के अरे ब्राजिल प्रशिक्षक नेपालमा पठाइदिनु भयो। त्यो क्रममा 95 देखि उहाँसँग मेरो सम्बन्ध हुँदा हुँदा एउटा एक किसिमको पारिवारिक सम्बन्ध भइसकेको अवस्था थियो होइन। अब त्यो बेलामा अब मेरो छोरा पनि त्यो उसमा मलेसियामै एएफसीमै काम गर्ने होइन। यो एकदमै सामान्य तरिकाले बुझ्ने हो र विश्वास गर्ने हो भनेदेखि चाहिँ के भने एउटा अभिभावकले आफ्नो परिवारलाई गरेको सहयोगभन्दा बाहेक केही पनि थिएन हेर्नुहोस् है होइन। अब मैले मागेको पनि होइन, मैले जीवनमा उहाँलाई यो सहयोग चाहियो भनेर भनेको पनि होइन, तर उहाँले त्यो जुन सहयोग गर्नुभयो यो नै मेरो चाहिँ के भने जीवनको चाहिँ के नि एक किसिमले भन्ने अभिशाप भयो भनौँ न। सारा गरेको चिजलाई एउटा सानो एउटा मिस्टेकले 100मा चाहिँ एउटा चाहिँ यो मिस्टेक भनौँ अथवा तपाईँको चाहिँ एउटा चाहिँ यो घटनाक्रमले सबै समाप्त भयो भन्ने कुरा मैले पनि रियलाइज गरेको छु होइन। मैले भन्दा बढी रियलाइज हमामले गर्नुभएको छ कि मेरो कारणले तिमी चाहिँ के भनेदेखि चाहिँ बेकारमा चाहिँ तिमी निर्दोष मान्छे फस्यो। किनभने उहाँलाई थाहा छ नि त मैले उहाँसँग सङ्गत गर्दा कति इमान्दारीपूर्वक मैले चाहिँ सहयोग गरेको छु, त्यो त उहाँलाई थाहा छ नि त। त्यस कारणले गर्दा अहिले पनि उहाँलाई त्यो चाहिँ जीवनमा हामी लगभग वर्षको 2-3 पटक अहिले पनि भेट्छौँ होइन। सायद मलाई के लाग्छ भने उहाँको फुटबलमा लागेका साथीहरूमध्येमा अब 2-3 जना मात्र साथी छन्, त्यसमध्येमा म अहिले पनि पर्छु। किनभने त्यो मेरो इमान्दारिता र मेरो फुटबलप्रतिको लगावको कारणले आज पनि हाम्रो मित्रता त्यही छ हेर्नुहोस् है। र एउटा कुरा मैले चाहिँ जीवराम सर यसमा मैले चाहिँ के भने थप्नु पर्दछ भने उहाँले मलाई मात्र सहयोग गरे होइन, मेरो परिवारलाई मात्र सहयोग गरे होइन। उहाँले एउटा चाहिँ के भनेदेखि पत्रकारलाई पढ्नको निमित्त मैले उहाँलाई भने यो मान्छे अलिकति चाहिँ आर्थिक रूपले यसले सक्दैन, यसलाई चाहिँ $50,000 चाहिँ के भनेदेखि चाहिँ देखि $40,000 चाहिँ के यसको स्कलरसिप लाग्छ, कमसेकम तिमीले 50% गरिदियो भन्दाखेरि उसले के भन्यो भने होइन किन 50% गर्ने, गरेपछि म 100% गरिदिन्छु भनेर $40,000 एकजना नेपाली पत्रकारलाई उहाँले एउटा फिफा मास्टर्स गर्नको निमित्त सहयोग गर्नुभयो। नाम पनि भन्न अब अहिले म नाम नभनौँ होइन, त्यो सबैलाई थाहा छ होइन। त्यस पछाडि कयौँ खेलाडीहरू क्यान्सरबाट पीडित भए। मैले भने मेरो सङ्घमा यदि किसिमको चाहिँ के भने सहयोग गर्ने हैसियत छैन भनेपछि के गर्नु पर्यो, $15,000 कयौँ खेलाडीलाई उहाँले क्यान्सर पीडितलाई सहयोग गर्नुभएको छ होइन। कुनै पदाधिकारीको पुराना पदाधिकारीहरूको घर लिलाम हुन थाल्यो, त्यस्तो बेला लिलाम बचाइदिनु भएको छ होइन। खेलाडी खेल्दा खेल्दै ग्राउन्डमा चाहिँ किन स्कुलको चाहिँ प्रतियोगितामा चाहिँ खेलाडी खेल्दा खेल्दै मर्यो, एकदम उसको परिवार चाहिँ एकदमै आर्थिक रूपले चाहिँ के भने साह्रै कमजोर। मैले यो बताएपछि त्यसलाई पनि सहयोग गर्नुभयो। पछि लाखौँ डलर त उहाँले चाहिँ के भनेदेखि चाहिँ व्यक्तिगत रूपमा धेरै नेपालीलाई गर्नुभएको छ नि त होइन। त्यस कारणले गर्दाखेरि अब यो कुरो चाहिँ कस्तो छ भने हेर्नुहोस्, अब मैले यो विषयमा मुद्दा लड्नु पर्थ्यो होइन। अब यो कसरी चाहिँ तपाईँको चाहिँ के भने अब मैले मुद्दा लडिनँ, त्यस कारणले गर्दाखेरि मलाई त्यो पनि म भन्छु। त्यस पछाडि सवाल के रह्यो भने तपाईँ जिम्मेवारीमा रहेको व्यक्ति हजुर आचार संहिता फिफाको आचार संहिता उल्लङ्घन गरेको आरोपमा तपाईँलाई 10 वर्ष प्रतिबन्ध लगाएको उल्लेख छ। त तपाईँ जस्तो त्यो जिम्मेवार व्यक्ति यो तपाईँको परिवारजनलाई नै भलै दिएको सही, यसबाट तपाईँलाई ठुलो नोक्सानी हुन सक्छ, आचार संहिता उल्लङ्घनको आरोप लाग्न सक्छ भन्ने तपाईँले छान्नु भएन? मैले ठानिनँ त्यो बेला मैले ठानिनँ होइन। अब सहयोग भइहाल्यो होइन। त्यस पछाडि तपाईँले जुन कुरो सोध्नुभयो नि मलाई यही कुरा इन्भेस्टिगेसनको दौरानमा सोधिएको थियो। मैले उसलाई भने यार प्रष्ट कुरा मैले उसलाई भने मैले यो आचार संहिता मैले हेरिनँ, त्यस कारण तिमीले जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरेको छौ यो मलाई जानकारी भएन।
भनेर मैले त्यो अमेरिकाको हुनुहुन्थ्यो माइकल ग्रासिया भन्ने जो यसको चिफ इन्भेस्टिगेसन गर्ने हुनुहुन्थ्यो, उहाँलाई मैले सबै कुरा राखेँ, प्रष्ट रूपमा राखेँ। त्यो बेलामा चाहिँ के थियो भनेदेखि चाहिँ मुख्य कुरा चाहिँ त्यो पैसा भोटको निमित्त दिएको भनेर मलाई भन्दा पनि हमामलाई चाहिँ कारबाही गर्नको निमित्त जरुरी थियो कि, बुझ्नु भएन? त्यो कुरो मलाई चाहिँ बारम्बार चाहिँ के भनेदेखि छानबिनको चाहिँ त्यो इन्टरभ्यूमा भनौँ न, इन्टरभ्यूको दौरानमा मलाई सोधियो, तैँले चाहिँ किन यो चाहिँ भोटको निमित्त दिएको हमामले भनेर भन्थे, तँलाई चाहिँ कारबाही हामी गर्दैन। मैले भने यस्तो चाहिँ कुरा कसरी हुन्छ, मलाई मैले भोटको निमित्त दिएकै होइन, कसरी मैले भोटको निमित्त दिएको भने तपाईँ प्रभावमा पर्नु भएन होला भन्ने मान्ने आधार केही त्यस्तो रहन्छ? त्यही आधार मैले दिएँ। मैले जो चाहिँ के अरे माइकल ग्रासिया असाध्यै अमेरिकाको ज्यादै त्यो चाहिँ के अरे त्यो चाहिँ के अरे एउटा चाहिँ रिनाउन के भनेदेखि चाहिँ त्यो के अरे त्यो वकिल हुनुहुँदो रहेछ। पछि पनि मैले हेरेँ, थाहा पाएँ उहाँको बारेमा है। त्यस पछाडि मैले उसलाई 2-4 उदाहरण दिएँ। यदि यो भोटको निमित्त लिएको भए चुनाव सकिएको चाहिँ 6 महिना 1 वर्ष पछाडि नै पैसा कसरी लिन्छ भन्ने कुरा एउटा मलाई मैले एक्जाम्पल दिएँ। अर्को कुरा के भने उसलाई मैले नेपालमा म त 20औं वर्ष काम गरेँ नि त, त्यस्तो भ्रष्टाचारी गर्ने यदि त्यस्तो पैसा लिने व्यक्ति हो भने त नेपालमा पनि त भ्रष्टाचार गरेको हुनु पर्यो। र उसलाई मैले त्यस पछाडि 2-4 कुरा जस्तो चाहिँ के भने आजभन्दा 20-25 वर्ष अगाडि, त्यो बेलाको कुरा मैले गरेँ, 20-25 वर्ष अगाडि एन्फाको विभिन्न पूर्वाधार तयार गर्दा एउटा ठेकदारले आएर एउटा कमिसनको रूपमा 40 लाख रुपियाँ दिएको रकम त मैले भने यो चाहिँ घुस हो, यो कमिसन हो, खान हुन्न, यो चाहिँ किन नेपालमा खेलाडीहरूलाई उपचार गर्न पैसा छैन। त्यस कारणले म एउटा खेलाडीहरूको निमित्त अचेल कोष खडा गर्छु भनेर त्यो आएको पैसा 40 लाख र एन्फाले 10 लाख थपेर 50 लाख रुपियाँको अचेल कोष खडा गर्ने मान्छेले त्यो पैसा चाहिँ तँलाई चाहिँ के भने जो सिधै आएको इक्विभ्यालुएसन गर्छ 40 लाख रुपियाँभन्दा 25 वर्ष अगाडि आएको 40 लाख त कति हुन्थ्यो? त्यो मान्छेले भोटको निमित्त जो मान्छेले सिधै खल्तीमा दिएको पैसा त लिँदैन भने त्यो मान्छेले चाहिँ के भनेदेखि चाहिँ भोटको निमित्त पैसा लिएको होला त। त्यस कारणले यो एउटा चाहिँ के भने मेरो त्रुटि होला, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषयमा मैले जानकार थिइनँ होइन। तर नेपालमा मैले गरेको इमान्दारिता, त्यस पछाडि चाहिँ के भनेदेखि चाहिँ त्यो एक्जाम्पल र अरू अन्तर्राष्ट्रिय अरू विभिन्न समूहमा मैले उसलाई भने यो चिजमा मैले फाइदा लिन सक्थेँ, सिधै लिन सक्थेँ मैले। जस्तो उदाहरणको लागि मैले के भने फिफाको जस्तो चाहिँ वर्ल्ड कपका टिकटहरू जुन हामीले पाउँछौँ नि, मैले लिने यार, किन लिने भने यो विवाद हुन्छ। धेरै अन्तर्राष्ट्रिय चाहिँ के भनेदेखि चाहिँ व्यक्तिहरूले चाहिँ के भने त्यो टिकट दिएको बापतमा ठुलो रकम दिन्छन्। त्यस कारणले म अध्यक्ष हुन्जेलसम्म मैले कहिले पनि चाहिँ के भनेदेखि चाहिँ टिकट लिइनँ। यस्ता चाहिँ सुविधाहरू मैले पाउने सुविधा त मैले चाहिँ के भने नलिएको कारणले गर्दाखेरि म एउटा निर्दोष मान्छे हो, मैले धेरै काम गरेको छु। अब तँलाई विश्वास छ भनेपछि उसले मलाई 3 पटकको चाहिँ संवाद पछाडि उसले मलाई तपाईँको चाहिँ के गरिदियो भनेदेखि चाहिँ, किन यो त 2011 को कुरा हो नि, यो त म त कारबाहीमा 2015 मा परे हो नि त। जब मेरो चाहिँ त्यो बिचको चाहिँ पिरियडमा 2-3 पटक भेटेपछि उसले के भन्यो मलाई भने, ठिक छ तेरो कुराबाट म प्रभावित भएँ, त चाहिँ एउटा चाहिँ के भने तेरो कुराबाट र तेरो तर्कबाट म प्रभावित भएँ, त्यसकारण तँलाई म चाहिँ के भने इन्भेस्टिगेसन गर्दिनँ भनेपछि उसले के भन्यो, मैले त्यसपछि त्यो भनेपछि मैले के भने त्यो लेखेर देऊ नि एउटा भन्यो, तँलाई मैले के इन्भेस्टिगेसन गर्छु भनेर तँलाई मैले लिखित रूपमा दिएको छु त, त्यो त छैन भनेपछि नाउ यु आर फ्री टु गो भनेपछि म 2 वर्ष 3 वर्ष मैले निर्धक्क साथ मैले काम गरेँ। मेरो केस करिब क्लोज भएको अवस्था थियो हेर्नुहोस्। किनभने त्यो उसले पनि बुझ्यो मेरो चाहिँ के भने कन्फिडेन्ट र चाहिँ के भने आफू बस्नको लागि अर्कालाई चाहिँ के भने गराउन खोज्दाखेरि पनि नमान्ने व्यक्ति भनेपछि त्यो हिसाबमा सोच्यो होला उसले। त मलाई त्यो जस्तो हाम्रो यो कतिपय यो प्रहरीहरूमा हुन्छ नि, त्यो के बोलिदियो भने त्यो चाहिँ कैद पनि सजाय कम हुने के छ नि नियमहरू भने जस्तै उसले मलाई धेरै किसिमबाट त्यो भेटमा भन्दाखेरि मैले स्पष्ट र मेरो इमानदारिता देखेर उसले मलाई करिब त्यो गरेको थियो। तर यही बिचमा हैन
दुईटा तिनवटा घटनाले त्यो मान्छेको माइन्ड चेन्ज भयो। जस्तै यहाँ जो अहिले वर्तमान नेतृत्वको अध्यक्ष हुनुहुन्छ कर्मा छिरिङ शेर्पाज्यू, उहाँ मेरै उपाध्यक्ष भएर 15 वर्ष मसँग काम गर्नुभयो। उहाँले यस्तो कृत्रिम आरोपहरू लगाएर खडा गरिदिनु भयो र त्यो कुरालाई चाहिँ उहाँहरू केही पोलिटिसियन, केही मिडिया र उहाँ मिलेर एउटा चाहिँ के भनेदेखि समूह बनाएर विभिन्न मिडियामा चाहिँ के भने हेडलाइन्सहरू बनाइदिनु भयो। जस्तो एक फर्स्ट कुरा चाहिँ के भने सार्वजनिक लेखा समिति, जसको निर्णय केही पनि छैन। होइन, म माथि अनुसन्धान पनि होइन, फुटबल सङ्घमा अनुसन्धान हुनु भनेर गणेश थापा त होइन नि त। फुटबल सङ्घ भनेको त संस्था हो नि त। मलाई व्यक्तिगत रूपमा कहिले अनुसन्धान भएकै छैन। यही कुरा दुर्भाग्य छ कि संस्थामा चाहिँ अनुसन्धान हुनु भने त म होइन, महासचिव हुनसक्ला, उपाध्यक्ष हुनसक्ला, कोषाध्यक्ष हुनसक्ला, सदस्य हुनसक्ला, जो पनि हुनसक्छ नि, एकाउन्टेन्ट हुनसक्ला। त त्यसको नैतिक जिम्मेवारी मैले लिने आफ्नो ठाउँमा छ। भनिसके पछाडि त्यहाँबाट चाहिँ के भनेदेखि चाहिँ त्यो सार्वजनिक लेखा समितिले कुनै निर्णय नै नगरेको कुरा मिडियामा के लेख्यो भन्दाखेरि गणेश थापाले 58 करोड भ्रष्टाचार गरेको ठहर गर्यो। मिसइन्फर्मेसन। अब एकछिन सोध्नुहोस्, प्रमाणित होइन भन्न खोज्नुभयो? होइन, प्रमाणित निर्णय नै भएको छैन त, कहाँबाट प्रमाणित हुने? सार्वजनिक लेखा समितिले गरेको निर्णय त खालि कति मात्र हो भन्दाखेरि थप अनुसन्धान गर्नुपर्ने भएकोले अख्तियार दुरुपयोग निर्वाहन आयोगमा पठाउने निर्णय त्यति हो। तर मानिसले के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त लोकमान सिंह कार्की गणेश थापाको नातेदार, त्यसकारणले अख्तियारले सहज सफाई दियो। होइन, वास्तवमा करप्सन चाहिँ भएको थियो भने त्यसमा मैले भन्दैछु नि। त्यस पछाडि तपाईँको सार्वजनिक लेखा समितिले 58 करोड गरेको भ्रष्टाचार गरेको ठहर गर्यो। पार्लियामेन्ट एकाउन्ट्स कमिटीले चाहिँ गणेश थापाले 58 करोड भ्रष्टाचार गरेको ठहर गर्यो भनेपछि अमेरिकामा बस्ने मान्छेले के सोध्छ? उसले पनि त आफ्नो पार्लियामेन्टको चाहिँ के एकाउन्ट्स कमिटी सम्झ्यो होला, होइन? भनिसके पछाडि त्यसपछि फेरि मलाई 2 वर्ष पछाडि फेरि म प्रति उसको, किनभने उसँग र मेरो कुरा के थियो भने कुनै नयाँ कुरा आयो भने तँलाई फेरि म छोड्दिनँ भनेको थियो। त्यसपछि मेरो इन्भेस्टिगेसन सुरु भयो। यो घटनाले फेरि प्रारम्भ गरे। किन भन्दाखेरि त अब उसले त पार्लियामेन्ट एकाउन्ट्स कमिटी भनेको त चाहिँ के भनेदेखि त आफ्नो देशको अमेरिकाको पनि सोच्यो होला नि त। अब यहाँ त एकजना सदस्यज्यूले निर्णय नै नभएको कुरा बोलिदिनु भयो बाहिर, जस्तो त्यसको लागि मैले भन्नु पर्दैन, राम्ररी खतियो होला, होइन? उहाँले पत्रिकामा दिनुभयो। अब पत्रिकाले पनि एउटा सार्वजनिक लेखा समितिको सदस्यले भनेपछि त आधिकारिक कुरा भयो नि त। त्यसलाई न्युज बनाएर सारा हेड न्युज भयो। अब 58 करोड भने त कति डलर भयो? त्यसरी भ्रष्टाचार गरेको कन्फर्म भयो भनेपछि त अनि उसले हेर्ने दृष्टिकोणमा म प्रतिको दृष्टिकोणमा फरक मिसगाइड भयो। पछि गएर यस्तो किसिमको अवस्था आयो, नेपालको मिडियाहरूलेदेखि लिएर मेरै निमित्त भन्दा पनि अनलाइन खोलिए अङ्ग्रेजीमा। यस्तो किसिमले प्रेसराइज गरियो तपाईँको चाहिँ के भनेदेखि चाहिँ फिफालाई, यत्रो नेपालमा 58 करोड भ्रष्टाचार गर्ने गणेश थापालाई कारवाही गर्ने फिफा बदनाम हुन्छ भन्ने किसिमको सारा त्यहाँ भइसकेपछि यो बिचमा त्यो माइकल ग्रासियाले पनि राजीनामा दिएर हिँड्नुभयो, नयाँ आउनुभयो। जुन किसिमको मैले उहाँसँग कुरा गरेर मैले चाहिँ एउटा चाहिँ कन्भिन्स गरेको थिएँ, नयाँ मान्छे आउनुभयो र त्यो बेलामा नि फिफामा ठुलो चाहिँ के भनेदेखि चाहिँ अब त्यस पछाडि त के भने त्यहाँ त के भयो। अब स्वयं अब मिसेल प्लाटिनी, ब्लाटर जस्ता मान्छेहरू पनि तानिन थाले। अनि त्यो बेलामा एउटा सुधार गर्ने फिफा चाहिँ अभियानमा लाग्यो। त्यो सुधार गर्ने क्रममा यदि गणेश थापालाई चाहिँ फिफाले छोडिदिएको भए त फिफालाई पनि एउटा चाहिँ नोक्सान हुन्छ। आफू जोगिनको लागि पनि म चाहिँ तपाईँको एउटा चाहिँ सत्य कुरा यही नै हो। हेर्नुहोस्, त्यो सहयोग गरेको हो। तपाईँले अहिले भनेको जस्तो त्यो एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा त्यो नलिएको पनि हुन्थ्यो भन्ने कुरा भएको कारणले अहिले मैले के गरेँ भनेदेखि मलाई पनि रियलाइजेसन भएर मैले के गरेँ भन्दाखेरि जे जस्तो भयो नि यो लिनु नलिएको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको हुनाले मैले के त्यो मैले माने। त्यसैको लागि मैले के गरेँ भन्दाखेरि चाहिँ आज मलाई मेरो यो तपाईँको सुनाएर मैले गरेर म फिफाबाट मुक्ति त मैले पाउने होइन, तर आत्मसन्तुष्टि हुन्छ नि। मैले के गरेँ, यो पैसा जुन हमामले दिएको पैसा चाहिँ
भूकम्पका बेलामा मर्ने परिवारहरूलाई मैले बाँडिदिएँ। त्यसपछि तपाईँको विभिन्न उपचार गर्नलाई कोही क्यान्सर पीडितहरूलाई 10 लाखसम्म खर्च गरेँ। यसरी कोही बिरामीलाई 5 लाख, यसरी स्कलरसिप पढ्न नसकेकोलाई गरेर त्योभन्दा केही रकम बढी लिएर त्यसपछि अर्को त्यसमा थप कुरा के भने म संविधान सभाको सदस्य हुँदाखेरि आउने सबै रकम पनि मैले थपेर यो सुविधा पनि सबै मैले केही पनि लिइनँ होइन। तपाईँ आफै विचार गर्नुहोस्, जसले एउटा संविधान सभाको सिधै आएको तलब भत्ता लिँदैन त्यो मान्छेले गएर अब भोटको लागि 1 लाख रुपियाँ हमामसँग कसरी माग्ला? जो मान्छेले तपाईँको 40 लाख रुपियाँ चाहिँ अब त्यो त एउटा अब मान्छेले विश्वास गर्ने एउटा परिबन्धमा त कहिले मान्छे पर्छ नि होइन। त्यस कारणले गर्दाखेरि मलाई अहिले सन्तुष्टि के छ भने हेर्नुहोस्, तपाईँको आउँदाखेरि मार्चमा जाँदाखेरि मैले के भन्छु भने ठिक छ त मैले लिएँ त, तर मैले त आज यति क्यान्सर पीडितलाई मैले सहयोग गरेँ। मैले चाहिँ के भन्छ भूकम्पमा मरेको मान्छेलाई चाहिँ 50औँ मान्छेलाई 25-25 हजार रुपियाँ बाँडेँ, त्रिपालहरू किनिदिएँ भनेपछि स्कुल के पढ्न नसकेका टिचरहरूलाई चाहिँ तलब दिएँ, विद्यार्थीलाई स्कलरसिप। कमसेकम मलाई एउटा कुरा के भने आत्मसन्तुष्टि त रह्यो नि त। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु तपाईँको एकदमै लोकप्रिय कार्यक्रम मार्फत, एउटै मात्र गल्तीले सबै चिज कहिले काहीँ हेर्नुहोस् त्यो एउटा गल्ती भयो अरे मलाई त्यो नलिनु पर्थ्यो। मैले रियलाइज भयो, त्यो रियलाइज भएकोले मैले यो चाहिँ के भनेदेखि चाहिँ रियलाइज भयो, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्थ्यो त्यो पनि नलिएको भए हुन्थ्यो। तर भन्ने पनि मलाई लागेको हुनाले मैले त्यो कुरा अहिले मलाई भन्दाखेरि तपाईँको अगाडि हेर्नुहोस् न, ठिक छ त दियो त मैले चाहिँ त्यसरी लिएँ, मैले यो गरेँ भन्दाखेरि आत्मसन्तुष्टि त रह्यो। एउटा गरिब परिवारले जसले चाहिँ घरबार बेचेर पनि उपचार गर्न सक्दैन थियो, आज मलाई सन्तुष्टि त छ नि त। भला म चाहिँ के भनेदेखि चाहिँ आज के अरे एउटा चाहिँ के भने मेरो चाहिँ जुन तपाईँले अगाडि भन्नुभएको इमेजलाई धक्का त लाग्यो। अब अर्को कुरा फेरि तपाईँ कस्तो किसिमको छ हेर्नु, ठिक छ ल मलाई कारवाही गरे त फिफाले त्यही हमामको केसले मात्रै हो नि त। नेपालमा त्यसपछि जब चाहिँ पार्लियामेन्ट एकाउन्ट्स कमिटीले 58 करोड भ्रष्टाचार गर्यो भनेर चाहिँ आयो फिफाबाट छानबिन गर्नलाई, 3 देखि 6 महिना बसेर उनीहरूले छानबिन गरे, तर केही पनि छैन। फिफाले दिएको पैसाको त सबै सदुपयोग भएको छ, एकदम राम्रोसँग राखेको छ भनेपछि मलाई उनीहरूले किन त्यो चाहिँ भोलि हामी चाहिँ मुद्दा पनि लड्न पाउँछौँ त। हामीले उसले आफ्नो केस स्ट्रङ बनाउनुको निमित्त नेपालमा पनि भ्रष्टाचार गरेको भए त केस स्ट्रङ भयो। तर यो त कस्तो भन्नुहोस् न, अहिले कसैले दिएको सहयोग चाहिँ भोटकै लागि दिएको भने काहीँ प्रमाण हुन्छ? अहिले तपाईँलाई मैले कुनै सहयोग गरेँ भने यो केस त सिभिल कोर्टमा गयो भने त 1 मिनटमा पनि तपाईँको चाहिँ के भनेदेखि चाहिँ मैले जित्छु, तर सिभिल कोर्टमा जितेर त भएन, किन फिफाको त आफ्नै यो कोर्ट अफ आर्बिट्रेसन छ, त्यहाँ जानुपर्छ होइन। अब त्यस कारणले गर्दाखेरि अनि मैले होइन पनि त भन्दैछु म भनेको हुनाले त्यो त कसरी तपाईँले चाहिँ प्रमाणित गर्न सक्नुहुन्छ? त्यो पैसा दिएको चाहिँ दियो त अरू कारणले दिएको हुन्छ होइन, भोटकै लागि दियो भने, किनभने सबै परिस्थितिले त्यो मलाई बाध्य तुल्याएर कारवाही गरिएको हुनाले मैले त्यसपछि के भने चाहिँ अपिल गरेँ होइन। अपिल गरेँ, अपिल गरिसके पछाडि त्यसपछि मुद्दाको तयारी पनि गरेँ होइन। र त्यस पछाडि मलाई चाहिँ मैले अघि भने यो विषयले मेरो साथी हमामलाई ठुलो आफैलाई पनि एकदमै त्यो भित्रदेखि रिग्रेट भइराखेको छ कि तिमीले जसरी पनि मुद्दा लड्नुपर्छ। अब मुद्दा लड्ने भनेको तपाईँको त्यहाँ करिब 5-7 करोडभन्दा घटेको मुद्दा लडाइ हुँदैन, यति महँगो छ। तर त्यो मेरो साथीले के भन्छ पैसाको त चिन्ता नगर, किनभने यो मेरै कारणले त चाहिँ के अरे परिस भनेको हुनाले मैले मुद्दा लड्नको निमित्त तयारी गरेँ होइन। त्यस पछाडि यति ठुलो हेर्नुहोस् कि चाहिँ आक्रामक मलाई भएको थियो नि, यति ठुलो आक्रामक भयो जीवनमा, देशभित्र यति ठुलो त्यो देशभित्रको कारणले उता नै पर्न गयो नि। यो एउटा बताइदिनुहोस् त, तपाईँ अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष लामो समय रहनुभयो, तपाईँ एउटा राम्रो अब्बल दर्जाको खेलाडी, तपाईँले आफ्नो कार्यकालमा त्यति नराम्रो गर्नुभयो भनेर त्यो ढङ्गको आक्षेप पनि छैन। तथापि तपाईँको नेतृत्वमा रहेका व्यक्तिहरू, तपाईँको मातहतमै रहेका व्यक्तिहरूबाट म माथि बारम्बार आक्रमण गरेछु भन्नुभयो, त्यो के चिज छ जसका कारण तपाईँलाई ड्यामेज गर्दा अर्को पक्षलाई फाइदा हुन्छ भन्ने तपाईँले ठान्नुभयो? त्यो बेलामा तपाईँको चाहिँ एकदमै आक्रामक भयो क्या तपाईँको मलाई होइन। मिडियाहरू त्यस्तै छ, अन्तर्राष्ट्रिय रूपमा त्यस्तै छ होइन। अब भनेपछि एक किसिमको अब म मुद्दा लडिसके पछाडि त्यो मुद्दा जितिन्छ भन्ने कुरामा पनि
करिब करिब म चाहिँ 60-70% मेरो लयरले पनि लयर पनि नेपालको राखेर भएन, बाहिर विदेशकै लयर हो होइन, उसँग क्रस यो चाहिँ कुरा हुँदाखेरि यो मुद्दा हामी जित्छौँ। त्यस कारणले गर्दाखेरि यो अपिल सपिलमा केही पनि कुरा नगर्ने, डाइरेक्ट हियरिङ पनि नजाने, एकदम डाइरेक्ट डिसिजनमा जाने भनेर कन्फिडेन्सका साथ अगाडि बढिरहेको थियो। त्यो बेलामा अचानक हेर्नुहोस् एउटा कुरा के भने त्यति ठुलो तनाव भइसके पछाडि मेरो स्वास्थ्यमा साह्रै समस्या आउन थाल्यो होइन। स्ट्रेस बढ्यो, स्ट्रेसले गर्दाखेरि तपाईँको समस्याहरू आउन थाल्यो। तपाईँको चाहिँ के भनेदेखि चाहिँ अब त्यो भइसके पछाडि अब एउटा परिवारबाट, छोराहरूबाट, श्रीमतीहरूबाट, दाजुभाइहरूबाट पनि सल्लाह गर्दाखेरि स्वास्थ्यभन्दा ठुलो कुरो फुटबल होइन भन्ने कुरा भएको हुनाले सबैको सल्लाहबाट अब त्यो मेरो कारणले होल फ्यामिली स्ट्रेसमा छ होइन, र आफै स्ट्रेसमा छु भनेपछि मैले त्यो मुद्दा विथड्र गरेँ, बुझ्नु भएन। त्यस पछाडि मसँग मेरो मित्र हमाम चाहिँ साह्रै रिसाउनु भयो, तिमीले चाहिँ यस्तो किसिमको छोड्नै नहुने मुद्दा यो, तिमी जित्ने अवस्थामा छौ। अनि मैले भने सबै कुरा मैले बताइदिइसके पछाडि, मेरो पारिवारिक कुरा बताइदिएपछि हेल्थको कुरा गरेँ, नभने त्यस पछाडि हेर्नुहोस् मेरो त मुटुको अपरेसन पनि भयो नि त होइन। त्यो सबै कारणले गर्दाखेरि तपाईँको चाहिँ स्ट्रेस सारा कारण आखिर मैले त एउटा ओपन हार्ट सर्जरी नै गर्नु पऱ्यो नि त होइन। अब यी सबै घटनाक्रमले मैले अहिले आएर मलाई एउटा चाहिँ रिग्रेट के भइरहेको छ भने बरु चाहिँ जे अवस्था पनि लड्नु पर्थ्यो कि भन्ने अहिले मलाई फेरि त्यो रिग्रेट हुन थालेको छ होइन। अब त्यो बेलाको अवस्थामा त्यो डिसिजन गरियो। अब यो कुरामा तपाईँलाई भन्नुभयो साथीहरू किन लागे भन्दाखेरि त्यसमा मूलतः अखिल नेपाल फुटबल केन्द्रीय नेतृत्व लिनका लागि किन मानिस बढी लालयित हुन्छ र त्यहाँ के त्यस्तो आकर्षण छ, कुनै अर्थसँग जोडिएको छ कि जो मानिस एउटालाई ड्यामेज गरेर अर्कोलाई जान चाहन्छ? मूलतः के छ त्यो? त्यसको कुरा चाहिँ के भने एउटा कुरा चाहिँ त्यो अलिकति जो अहिले पृष्ठभूमिमा आउनुभएको छ, जो अहिलेको चाहिँ नेतृत्व, एउटा उहाँको टोटल फुटबलप्रतिको कुनै किसिमको प्यासन होइन, कुनै किसिमको उहाँ खेलाडी पनि होइन, म विशुद्ध एउटा राजनीतिक व्यक्ति पार्टीको होइन। त्यस कारणले गर्दाखेरि उहाँमा महत्त्वाकांक्षा पनि आयो होला होइन। त्यसले गर्दाखेरि जब उहाँले चाहिँ किन फुटबलभन्दा बाहिर गएर अन्य गतिविधि गर्न थालेपछि मैले अलिकति उहाँहरूप्रति म अलिकति चाहिँ एक किसिमको कडाइ भनौँ न, कडा प्रस्तुति गर्न थालेँ मैले। त्यो प्रस्तुतिले गर्दा अलिकति डिफ्रेन्सेस हाम्रो बढ्यो, किनभने फुटबलतिर उहाँलाई केही पनि चासो छैन, खालि चाहिँ के भनेदेखि राजनीतितर्फ मात्र चासो भएको हुनाले मैले यस्ता व्यक्तिहरूबाट अब नेपालको फुटबल चाहिँ अगाडि बढ्दैन भनेर मैले जो अहिले दुर्भाग्यपूर्ण तरिकाले जो हाम्रो ललित कृष्ण श्रेष्ठ 3 स्टार क्लबको अध्यक्ष हुनुहुन्थ्यो र सिनियर भाइस प्रेसिडेन्ट मैले उहाँलाई बनाएर भविष्यमा एउटा चाहिँ नेपालकोलाई फुटबल अगाडि बढाउनुको निमित्त मैले चाहिँ ललित कृष्ण श्रेष्ठलाई अगाडि बढाएँ, जो असाध्यै एउटा साधारण परिवारबाट आएको फुटबलको निमित्त असाध्यै उपयुक्त मान्छे, जसलाई सोद्धाखेरि थाहा हुन्छ आज ललित कृष्ण श्रेष्ठ जीवित भएको भए अध्यक्ष उहाँ हुन्थ्यो र नेपाली फुटबल सही ट्र्याकमा जान सक्थ्यो। त्यसकारण जब उहाँलाई बढाइसके पछाडि उहाँहरू मेरो विरुद्धमा लाग्नुभयो, सिम्पल कुरा यति नै हो। त्यस कारणले गर्दाखेरि अब जहाँसम्म तपाईँको एउटा कुरा चाहिँ के छ भने हेर्नुहोस्, मैले भने नि अहिले पनि बारम्बार म कस्तो लाग्छ भने हेर्नुहोस्, मलाई त कहिले अचम्म लाग्छ कि कसरी कृतिमा आएर म त सक्दिनँ नि त्यो कुरा त। अब आज तपाईँ र म इन्टरभ्यू यहाँ लिइराखेका छौँ, म चाहिँ इन्टरभ्यू लिने मान्छे चाहिँ गणेश थापा, इन्टरभ्यू दिने जीवराम भण्डारी भनेर भन्न सक्छु र म त। उहाँले त्यस्तै गरिदिनु भयो, यस्ता आरोप ल्याउनु भयो होइन। 28 करोड चाहिँ के भने चाहिँ त्यो रङ्गशालामा उठेको पैसाले के अरे चाहिँ यो के 1 पैसा पनि एन्फामा जम्मा गरेन, यो के अरे यो 8 करोड रुपियाँ मैले फिक्स डिपोजिटमा राखिदिएको थिएँ कि खेलाडीको तलब भत्ता गर्नको निमित्त 8 करोड फिक्स डिपोजिटमा राखिदिएको थिएँ। यो पैसा कहाँबाट ल्यायो? 8 करोड कहाँबाट ल्यायो? गोल प्रोजेक्टको 20 करोडको चाहिँ हिसाब किताब कहीँ एक अडिटमा देखाउँदैन भनेर जोडजाड गरेर तपाईँको चाहिँ 60 करोड पुऱ्यायो, 60 करोड भ्रष्टाचार भयो। अब अहिले उहाँले यी सबै कुराहरू चाहिँ के भन्छ सबै खाता पाता त जम्मै उहाँकै अन्दरमा छ नि त। त्यो पैसा कसरी आएको रहेछ, पैसा जम्मा भएको छ कि छैन, गोल प्रोजेक्टको अडिट गर्नु पर्थ्यो कि पर्दैन रहेछ, त्यो फिफामा बुझ्यो। यसरी नक्कली आरोप लगाउन सक्ने एक उहाँको खुबी रहेछ क्या यो चाहिँ। अब बदनाम त बनायो नि मलाई नेपालमा पनि 58 करोड। अहिले उहाँको चाहिँ त्यो टेप रिकर्डर हेर्छु 60 करोड चाहिँ के नै गणेश थापाबाट चाहिँ के भनेदेखि चाहिँ असुल गर्छु म
जेल हाल्छु, खै त कहाँ हुन्छ उहाँ? 4 वर्ष हुन लागिसक्यो त, म त पर्खिराखेको छु नि त। यसरी तपाईँको चाहिँ के भने मानिसलाई त्यो बेलामा तपाईँको चाहिँ बदनाम गराउनु निमित्त 36%मा एन्फाको पैसा व्यक्तिगत रूपमा खातामा राखेर के अरे चाहिँ अख्तियारमा गएर भाषण गरेको छ। 36% ब्याजमा लगाएको छ यो पैसा, 32%मा लगाएको छ पैसा लगाएर गणेश थापाले पैसा झिक्छ र 32%मा ब्याज लाउँछ जस्ता कुरा बोलेका चाहिँ टेप रिकर्डहरू अहिले पनि साँची छन्। पनि यसरी तपाईँको चाहिँ आरोप लगाउन सक्ने एउटा खुबी रहेछ। अब त्यो के हो होइन? अनि म व्यावसायिक संस्थाहरूको नेतृत्व गर्ने सवालमा त्यो व्यावसायिक खेलाडीहरूले नै नेतृत्व गर्नुपर्छ भन्ने तपाईँ ठान्नुहुन्छ कि या अरू ढङ्गका व्यक्तिहरू आउँदा पनि केही आपत्ति हुँदैन भन्ने तपाईँको लामो अनुभवले के देखायो? भए राम्रो खेलाडी नै राम्रो, खेलाडी नभएर अन्य मान्छेहरू पनि आएर चाहिँ के भनेदेखि चाहिँ व्यावसायिक रूपमा खेलाडीहरूलाई माया गर्ने भएदेखि कुनै आपत्ति भएन नि। त्यो नेपालको सन्दर्भमा के देखा परेको छ र नेपालको यो खेल क्षेत्रमा मात्रै फुटबलको होइन, भलिबलको होला, अरू विभिन्न जो खेलहरूको अवस्था हेर्दा तपाईँ के मूल्याङ्कन गर्नुहुन्छ? मैले चाहिँ नेतृत्वको सवाल र खेलको स्तरको हिसाबले त्यो हेर्दाखेरि तपाईँको चाहिँ के भने अब खेलाडी हुँदैमा पनि राम्रो गरिएको पनि देखिएको छ, खेलाडी नभएर नि कसैले संस्था राम्रो चलाएको देखिएको छ। तर अहिले अहिले मेरो आफ्नो चाहिँ के भने अनुभवले र मैले चाहिँ जब थाहा पाए अनुसार चाहिँ 75% खेलसँगै आबद्ध व्यक्तिहरू नै संलग्न भएको म देख्दैछु होइन। अब त्यस कारणले गर्दाखेरि मैले अगाडि भने जस्तो हेर्नुहोस् न, अब एउटा खेलाडी चाहिँ हुँदैमा सबै कुरा हुने पनि होइन। जस्तो अहिले एउटा मलाई भन्नुपर्दा जस्तो के भन्नु, अब अहिले एक त पनि गैर खेलाडी पनि पर्यो अहिलेको नेतृत्व, भन्नलाई हामीलाई सजिलो भयो नेतृत्व होइन। हिजो जुन सुविधा पाइरहेको थियो नि जीवरामजी होइन, दुःख लाग्ने कुरो कि हिजो नेपाल जस्तो देशमा आजसम्म सार्क कन्ट्रीमा पनि कसैले यो हिम्मत गर्न सकेका छैन। अब हामीले कार्यकालमा होइन जस्तो जस्तो खेलाडीको भने जस्तो सबभन्दा पहिला नेपालमा खेलाडी राष्ट्रिय खेलाडीहरूलाई तलब दिनुपर्छ भन्ने कुरो जुन दिनमा म अध्यक्ष भएँ त्यही दिनको पहिलो निर्णय हो। यो कहीँ पनि छैन यस्तो नियम कि किनकि म त खेलाडीलाई माया गर्नुपर्छ भनेर हामीले पैसा पनि थिएन, 1 रुपियाँ पनि थिएन तपाईँको ब्याङ्कमा, त्यो एन्फा रङ्गशालामा एउटा कोठामा बसिया होइन। हामीले आफै उठाएर खेलाडीलाई तलब दिन सुरु गऱ्यौँ होइन। त्यस पछाडि पहिला पुरुषलाई सुरु गरियो, महिलालाई सुरु गरियो, रेफ्री महिला पुरुषलाई सुरु गरेर हामीले खेलाडीहरू र रेफ्री महिलाहरूलाई पनि कमसेकम एउटा सानो टोकन सहयोग पुगोस् भनेर सुरु गऱ्यौँ। त्यसको निमित्त राष्ट्रिय टिमलाई एउटा कुरा थियो, पहिला खेलाडीहरूलाई माया गर्नुपर्छ भन्ने एउटा खेलाडी गएपछि केही न केही देखिनु पऱ्यो नि त कन्सेप्ट। त्यस पछाडि हामीले त्यो चाहिँ के भनेदेखि खेलाडीहरूलाई त्यो दिनु सुरु गऱ्यौँ। त्यसको निमित्त फेरि दुर्गामी पछि असर पनि चाहिँ के भनेदेखि त्यो कोही नरोकियोस् भन्नुको निमित्त 8 करोड रुपियाँ मैले फिक्स डिपोजिटमा राखिदिएको छु। त्यो तलब भत्ता चाहिँ नरोकियोस् भने त्यसैको ब्याजले चल्दै जाओस्, त्यसमा थप्दै जाने हाम्रो योजना थियो। तर अहिले मैले छोडेपछि 7 वर्षमा 1 रुपियाँ पनि थपिएको छैन होइन। त्यसरी त्यो इन्ट्रेस्टबाट चलाउँछ, भोलि खेलाडीको तलब पनि बढ्दछ। अर्को त्यस पछाडि खेलेर खेलाडीले बाँच्नुपर्दछ भनेर व्यावसायिक फुटबलतर्फ हामी अगाडि बढ्यौँ, जसले गर्दाखेरि हाम्रो कार्यकालसम्ममा एउटा खेलाडीले 1.5 लाख रुपियाँसम्म महिनाको वर्षभरि कमाउने वातावरण सिर्जना भयो होइन। त्यस पछाडि त्यो लिगलाई अब क्लबलाई बलियो बनाउनलाई क्लबहरूलाई चाहिँ के भनेदेखि आर्थिक रूपले सम्पन्न गराउने कामतिर लागि, पुरस्कारका राशिहरू बढी बढाएको 1 करोडसम्म पुर्याइयो पुरस्कार होइन। अहिले घटेर 30 लाखमा पुर्याएकोस् होइन। यसरी तपाईँको फेरि अर्को कुरा चाहिँ दुर्भाग्य कुरा के छ, त्यसपछि अहिले सुविधा हेर्नुहुन्छ नि फिफा र एएफसीले मेरो कार्यकालमा सुरुको 4-5 वर्ष त केही सहयोगै थिएन। त्यस पछाडिको सहयोग हेर्ने भने जम्मा पछिल्लो मैले कार्यकाल छोड्दाखेरि फिफा र एएफसीको गरेर जम्मा $5 लाख आउँथ्यो। अहिले तपाईँ हेर्नुहोस् त के अरे चाहिँ 70-80 लाख डलर चाहिँ वर्षको आउँछ। तर सबै सुविधाहरू काटिरहेका छन्, कहाँ खर्च हुन्छ? त्यो खर्च कहाँ हुन्छ भने त्यही त म पनि चकित खाइरहेको छु। फेरि यसमा अर्को चकित खानेको ठिक छ ल, अब कमसेकम मैले बोलेको कुरा त चाहिँ के छ भने मैले नयाँ कुरा यो गर त्यो गर भनेर मैले भाषण गरेको त होइन नि। हिजो खेलाडीले 2टा कार पाउँथे वर्षको, अपार्टमेन्ट पाउँथे, अहिले 70 लाख पुग्यो अपार्टमेन्टको, कारको 80 लाख पुगिसक्यो होइन। अब अहिले पुरस्कार तपाईँको चाहिँ 9 लाख रुपियाँ दिन्छ हेर्नुहोस् है खेलाडीलाई। अब त्यो खेलाडीलाई माया गरेको भने त्यसलाई त्यो 9 लाख रुपियाँ पनि खेलाडीले चेक फालेर हिँड्दियो तपाईँको ह्यान्डमा, चाहिँदैन मलाई भनेर भनेपछि फकाइ फुलाइ गरेर त्यो बाहिर विवाद आउँछ भनेर त्यो
त्यो चेक फकाइ फुलै सबै मिलेर चेक चाहिँ दिए। अनि अर्को कुरा हेर्नुहोस् न, फेरि एउटा दुःख लाग्दो कुरा के भने, अनि अन्नपूर्ण होटलमा मैले त्यो 70 लाखको अपार्टमेन्ट र चाहिँ 80 लाखको कार दिँदाखेरि 50,000 रुपियाँमा मेरो कार्यक्रम सकिन्थ्यो। 9 लाखको पुरस्कार दिने कार्यक्रममा अन्नपूर्ण होटलमा 20 लाखको तपाईँको पार्टी। हेर्नुहोस् अब यिनीहरूले यसको अर्थ दुरुपयोग भएको त्यही त भने त्यो तपाईँको दुरुपयोग पनि भयो। तपाईँको मोज मस्ती गर्ने, फिफाबाट आएको पैसालाई मोज मस्ती गर्ने, पदाधिकारीहरूको भत्ताहरू मजासँग बढाउने, खाने, तर खेलाडीलाई मार्ने। अब हेर्नु भाइ भने अब हिजो 12 महिना चाहिँ 1.5 लाख रुपियाँ चाहिँ खेलाडीले चाहिँ तलब पाइरहेको ठाउँमा आज 4 महिनामा तलब पाउँछन् खेलाडी। हेर्नुहोस् न, त्यो पनि घटेर 70-80 हजार 7 वर्षको दौरानमा। हेर्नुहोस् त, भनेपछि यसरी तपाईँको चाहिँ के भने यो कुराबाट मलाई एउटा चाहिँ के भने यो चिन्ता भन्नुहोस् न, होइन। अब लिग गऱ्यो, दर्शक हिजो लिगमा दर्शकहरूको भिडम्भिड लिग भने अहिले लिगमा दर्शक सुन्ने, होइन। यस्तो किसिमको जस्तो भन्नु अर्को महत्त्वपूर्ण कुरा तपाईँले मलाई सोध्नु, फुटबलप्रतिको आकर्षण घट्दैछ भन्नु लिगमा होइन, तर अर्को फुटबलको त राष्ट्रिय टिम खेल्दाखेरि घटेको छैन। अब अर्को सबभन्दा मैले आफूले गर्व गर्ने विषय हेर्नुहोस्, त्यो कसैले चाहिँ के भनेदेखि चाहिँ बनाइदियोस्, म खुसी हुन्छु। आफ्नै साधन स्रोतबाट म एन्फाको अध्यक्ष हुँदा 2 रुपियाँ भए नि बचाउनको निमित्त त्यो तपाईँको एउटा मान्छे पनि भित्र चाहिँ त्यो फ्रीमा छिर्छ कि भनेर ढोकामा आफै अध्यक्ष ढोकामा बसेर आज एन्फा कम्प्लेक्स भनेर जो उहाँहरू बसिरहनु भएको छ नि, जहाँ चाहिँ के भने ट्रेनिङ हुन्छ, जहाँ होस्टेल छ, त्यहाँ बसेर मलाई गाली गर्नुहुन्छ, केही पनि गरेन यसले भनेर के। ल त्यो चिज फिफा नै आउँदाखेरि फिफाले चाहिँ जस्तो फिफाको सेप ब्ल्याटर अध्यक्ष आउनुभयो, तत्कालीन अध्यक्ष, उहाँलाई आउँदाखेरि मैले गर्वको साथ यसरी भनेको, यो तिम्रो प्रोजेक्ट होइन, यो एन्फाको प्रोजेक्ट हो। किनभने फिफाले पछि यस्तै प्रोजेक्ट नेपालबाट चाहिँ उनीहरूले सोच्नु र मैले बनाइदिइसक्नुमा चाहिँ उनीहरूले सोचेर यस्तो बनाइदिनुपर्छ सबै देशलाई भन्ने सोचाइ राख्दाखेरि नै मैले बनाइदिइसके पछाडि फिफामा कङ्ग्रेसमा मलाई बोलाएर त्यहाँ तपाईँको एउटा प्रेजेन्टेसन गर्न चाहिँ मौका दियो। 200 राष्ट्रको अगाडि मैले चाहिँ के नि नेपालले कसरी बनायो। आज कसैको तपाईँको इन्डियादेखि लिएर सार कन्ट्रीमा त एसियाको 10-12 मुलुकसँग आफ्ना भवन थियो होला अफिस, त्यो देखिसकेपछि तपाईँको चाहिँ के भनेदेखि चाहिँ फिफा आएर छक्क पऱ्यो कसरी बनायो। आज त्यसरी तपाईँको चाहिँ के नि एउटा चाहिँ के त्यो कन्सेप्टमा गयो, एन्फा एकाडेमीको कन्सेप्टमा गयो, लिगको कन्सेप्टमा गयो, राष्ट्रिय लिगलाई होमे नभएमा लगियो। हेर्नुहोस् है, दुर्भाग्यपूर्ण किन मैले जुन राष्ट्रिय लिगको एउटा परिकल्पना गरेको थिएँ त्यो चाहिँ विभिन्न कारणले गर्दाखेरि तपाईँको आज चाहिँ त्यो चाहिँ लथालिङ्ग भयो। न 7 वर्षमा अहिले होमै नभएको आधारमा राष्ट्रिय लिगको एउटा माहौल अर्कै हुन्थ्यो, होइन। अहिले त म सुन्दैछु राष्ट्रिय लिगको पनि अत्तो पत्तो छैन, 7 वर्ष भयो राष्ट्रिय लिग गरे पनि छैन, राष्ट्रिय लिग गऱ्यो भने पनि काठमाडौँमा चाहिँ के अरे गर्ने रे भनेपछि यस्तो अवस्थाबाट फुटबल गएको छ। त्यो मैले भने नि अनुदान जुन छ नि तपाईँको जुन आएको छ नि त्यसबाट के वृद्धि भएको छ भन्दाखेरि हिजो कर्मचारीको तलब अब भत्ता मैले दिन्न थिएँ कसैलाई पनि। हेर्नुहोस्, ब्ल्याक टी खाने हो, जति खाऊ 2 कप 3 कप ब्ल्याक टी खाऊ। अहिले तपाईँको चाहिँ यो चाहिँ जिल्ला जिल्लामा भ्रमण, विदेशी भ्रमण, हिजो चाहिँ के नि 20,000 25,000मा चाहिँ भएको कर्मचारीको लाखौँ अहिले हिजो यसरी तपाईँको जुन वृद्धि गरिन्छ नि। अनि यसरी मैले बारम्बार आफ्नो चाहिँ स्ट्याटसमा चाहिँ राखेका कुराले डराएर तर्सिएर भए पनि केही खेलाडीको तलब वृद्धि गर्न बाध्य भएका छन्। अब अहिले तपाईँलाई मैले भने अब त्यो पुरस्कार मैले यति स्ट्रङली कराइरहेको छु, अब अन्नपूर्ण होटलमा कुनै पनि हालतमा पार्टी चाहिँ हुन्न होला भन्ने ठानेको छु मैले। यदि त्यो पनि फेरि 20 लाखै चाहिँ खर्च गरेर पार्टी गर्छ र अब चाहिँ के चाहिँ खेलाडीलाई 9 लाख पुरस्कार दिन्छ भनेदेखि त म त बहादुर मान्छु, होइन। खेलाडीको मुख मोच्ने काम भयो र यसको अर्थ त नेपाली जो खेलकुदको अवस्था छ मात्रै फुटबलको होइन अरूको सवालमा पनि खस्कँदो छ भनेर भनिन्छ। कतिपय मानिसहरू त्यसरी आलोचना पनि गर्छन् के बढी पोलिटिसाइज भयो, राजनीतिक मानिसहरूको गिद्धे नजर लाग्यो भनेर त्यसरी बुझ्ने? त्यो पनि होइन। हेर्नुहोस्, मूल समस्या भनेको मान्छे आफू ठिक हुनु पर्यो नि त। जुन बेला तपाईँको चाहिँ के भने म अध्यक्ष हुँदाखेरि धेरै किसिमको राजनीतिक दबाब त मैले थ्याक्नु पर्यो, लडाइँ झगडा गर्नु पर्यो, तर आफू ठिक ठाउँमा भइसके पछाडि जतिसुकै व्यवस्था परिवर्तन भए पनि, जतिसुकै राजनीति परिवर्तन भयो नि म त परिवर्तन भएको थिइनँ नि त। किनभनेदेखि म ठिक जस्तो मैले तपाईँको त्यो बेला विभिन्न चरणमा हेर्नुहोस्, मैले स्वर्गीय गिरिजा प्रसाद कोइराला, पार्टीका अध्यक्ष केपी ओली,
प्रचण्ड उहाँहरूलाई मैले चाहिँ के भनेदेखि कन्भिन्स गरेँ ठिक छ त गणेश थापाले चाहिँ के नराम्रो काम गरे हटाउनुहोस् न त तर आफूमा कन्फिडेन्ट भइसके पछाडि त्यो कुरा होइन कि मलाई चाहिँ यो चाहिँ राजनीति कारणले मैले गर्न पाइनँ यो कारणले गर्न पाइनँ भने त्यो नगर्न सक्ने मान्छेलाई हो तर त्यस्तो द्वन्द्वकालमा पनि मैले प्रचण्डलाई कन्भिन्स गरेँ नि त मैले भने नि त गणेश थापाले फुटबलसँग बसेर आफ्नो व्यक्तिगत स्वार्थको लागि के काम गरेको छ भने कुनै आर्थिक अनियमितता गरेको छ भने तपाईँ जुनसुकै कारवाही गर्नुहोस् न त होइन आज तपाईँ त्यस कारणले गर्दा तपाईँले अघि कुरा गर्दा एउटा कुरा छुटिहाल्यो जसलाई लोकमान सिंह कार्की कुरा गर्नुहुन्छ होइन नाता अब त्यो सुन्नुहोस् न तपाईँको नातेदारको कुरा तपाईँको छोडिदिउँ होइन त्यो बेलामा त चाहिँ तपाईँको सामान्य परिचय हो नातेदार त यो मुद्दा सिद्धिसक्यो कति वर्षपछि बिहा भएको कुरा अब यस्ता कुराहरू बजारमा लिएर आएर तपाईँको चाहिँ मलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ अब के गर्न सकिन्छ रहेछ हेर्नुहोस् न अब कसैको अनि अब मैले के भने ठिक छ नि त ल अहिले त लोकमान सिंह कार्की छैन नि त होइन लोकमान सिंह कार्की चाहिँ छैन अध्यक्ष जसले आरोप लगाउने मुख्य आरोपी एन्फामा हुनुहुन्छ होइन त्यो त के भने कुनै प्रमाण नपुगेकोले केही नपुगेकोले भोलि फेरि प्रमाण लिएर आउनुहोस् छानबिन जुनसुकै चाहिँ अख्तियारमा जुनसुकै केसमा पनि प्रमाण नपुगेपछि तामिलीमा राख्ने हो तपाईँ प्रमाण लिएर तपाईँ एनी टाइम कसै मेरो मात्र केस होइन नि जुनसुकै केसमा पनि तपाईँको चाहिँ तामिलीमा राख्न सकिन्छ नि भनेपछि अहिले म त हेर्नुहोस् करिब 5 वर्षदेखि वर्तमान नेतृत्वलाई चुनौती दिइराखेको छु नि त जानुहोस् न त अहिले त लोकमान सिंह कार्की छैन तपाईँहरूकै पार्टी सहयोगी पार्टी चाहिँ के भनेदेखि चाहिँ सत्तामा हुनुहुन्छ जानुहोस् खोतल्नुहोस् 60 करोड रुपियाँ चाहिँ एउटा भ्रष्टाचार गर्ने व्यक्तिलाई छोड्नुहुन्छ यो मुलुकमा भनेर त मैले आवाज उठाइरहेको छु नि होइन थाहा हुन्छ नि त अनि त्यसमा मैले एउटा के थपेको छु नि अब धेरै लामो कुरा नगरौँ तब मेरो 22 वर्षीय कार्यकाल र तपाईँको 4 वर्षीय कार्यकाललाई एउटा निष्पक्ष रूपमा छानबिन गरौँ त्यस पछाडि अनि गणेश थापाले कसरी चलाएको रहेछ एन्फा साँच्चीकै ब्ल्याक टी खुवाएर चलाएको संस्था रहेछ कि उहाँले भनेको जस्तो चाहिँ के भनेदेखि चाहिँ आर्थिक पारदर्शिता नभएको एकदम ठुलो घोटाला भएको भनेपछि अब मेरो त्यसमा गर्दा अब अहिले हेर्नुहोस् यसमा आज तपाईँको कार्यक्रममा पहिलोपटक मैले मनमा सोचिरहेको कुरा म भन्छु एउटा चिज तपाईँको मैले अब त्यसलाई त्यो बेलाको समयमा राम्रो थियो होला मैले फिफाको मुद्दा फिर्ता लिएँ अब अहिले म तपाईँको चाहिँ के भने जुन किसिमबाट मान्छेहरूले मलाई यो नचाहिँदो किसिमबाट चाहिँ तपाईँको चाहिँ आफ्ना के अरे यो स्ट्याटसमा लेख्ने गर्ने र यो जुन आरोप लगाउने मान्छेको विरुद्धमा म सशक्त रूपमा उभिन्छु अब जान्छु न्यायालयमा जान्छु म तपाईँको चाहिँ यो के साइबर यो चाहिँ के भन्छ साइबर क्राइममा जस्तो ठाउँमा अब म जाने निर्णय गरेको छु किनभनेदेखि अब मैले यो गरिनँ भने कमसेकम मेरो आउने छोरा नातिहरूले वास्तविक कुरा के हो त आफ्नो चाहिँ के भने हजुरबाबु के साँच्चीकै आरोप लगाएको कुरा नि चुप लाएर बस्यो भने सायद भोलि मलाई हजुरबाबुले चाहिँ के भने यो त लड्नु पर्थ्यो भन्ला भनेको हुनाले मैले अब उनीहरूलाई एक किसिमको चाहिँ के भने डाइरेक्टली इन्डाइरेक्टली म 4 वर्षदेखि नि 5 वर्षदेखि नि कराइराखेको छु हेर्नुहोस् आज तपाईँको कार्यक्रम मार्फत चाहिँ म के भन्छु भने अब तपाईँहरूले सुख पाउनुहुन्न गणेश थापा चुप लागेर बस्दैन हो तर तपाईँ यस्तो अब्बल दर्जाको खेलाडी यति राम्रो तपाईँको विगत छ एसियाली फुटबल महासङ्घको तपाईँ उपाध्यक्ष जस्तो जिम्मेवारी तपाईँलाई प्राप्त भयो दक्षिण एसियाली फुटबल महासङ्घको तपाईँ अध्यक्ष हुनुभयो यस्ता यस्ता व्यक्तिलाई तपाईँ हराएर त्यो जिम्मेवारीमा पुग्नु भएको रहेछ इरानको राष्ट्रपतिदेखि लिएर दुनियाँ त्यो भारतको मन्त्रीसम्म त्यो उनीहरू समेत पराजित गरेर तपाईँ त्यो ठाउँमा शिखर चुम्न सफल भएको व्यक्ति तर यत्रो राम्रो खेलाडी हुँदै यसका बावजुद तपाईँ संविधान सभा सदस्य राप्रपाकै तर्फबाट मानिसले बुझ्दछन् किन राजनीतिमा फेरि लाग्नुभयो म कार्यक्रमको अन्त्यतिर आएको छु है कृपया त्यो इरानको उपराष्ट्रपतिलाई हराउनु एउटा आफैमा इतिहास हो होइन उपराष्ट्रपतिलाई हराउनु एउटा आफैमा इतिहास हो बहालवाला उपराष्ट्रपति र खेलकुद मन्त्री होइन र इन्डियाका बहालवाला मन्त्रीहरू पाकिस्तानका मन्त्रीहरू र सार्क कन्ट्रीले मेरो नेतृत्वलाई स्वीकारेर उहाँहरू सदस्यमा बसेर सार्क कन्ट्रीको लिडरको रूपमा नेपाल अगाडि बढिरहेको अवस्था हेर्नुहोस् है सार्क कन्ट्रीबाट चाहिँ के भनेदेखि एउटै मात्र गएर हामीले त्यो हरायौँ आयौँ होइन अब त्यस पछाडि तपाईँले चाहिँ के भनेदेखि चाहिँ यो संविधान सभाको होइन अब यो चाहिँ कस्तो यो चाहिँ तपाईँलाई त्यो स्थिति सुविधा प्राप्त भयो त्योभन्दा त्यो बेलाको हेर्नुहोस् घटना कस्तो भनेदेखि चाहिँ म अत्यन्त दोमनमा थिएँ होइन
परिवारमा पनि मैले सल्लाह गरेँ, दाइहरूसँग सल्लाह गरेँ, अब यो ठिक हुन्छ कि बेठिक हुन्छ भन्ने कुराहरू सल्लाह भयो। अब मेरो एउटा छोरा चाहिँ जेठो छोरा चाहिँ जानुहुन्न, बुवा अब हजुरलाई चाहिँ धेरै तनाव छ, त्यो बेला अलिअलि फुटबलको तनाव धेरै आइराखेको थियो, फेरि थप तनाव हुन्छ भन्ने पनि जेठो छोरा थियो, श्रीमती पनि हुन्न भन्नेमा थियो। त्यो अवस्था हुँदाहुँदै पनि दाइहरू सबैबाट सल्लाह हुँदाखेरि मैले त्यो स्वीकारेँ। त्यो स्वीकार्नुको पछाडि चाहिँ कारण के थियो भने करिब करिब अब म चाहिँ फुटबलबाट एक किसिमको रिटायरमेन्ट लिने अवस्थामा पुग्दै थिएँ कि। अब राजनीति भन्दा पनि त्यो राजनीति फेरि म राजनीतिको लागि राजनीति भइन हेर्नुहोस्, म राजनीति भएर म चाहिँ मन्त्री हुँला, म यो लिउँला, सुविधा लिउँला, अघि सुविधाको कुरा मैले तपाईँलाई गरिहालेँ होइन। एउटै मेरो चाहिँ इच्छा के थियो भने त्यो आज पनि मैले हिजो पनि तपाईँको चाहिँ के भन्छ म एन्फा अध्यक्ष हुँदाखेरि पनि मैले पब्लिकली मैले बोलिनँ, तर भेटघाटको क्रममा मैले सबै नेताहरूलाई के भन्थ्यो भने यो मुलुकमा राजा चाहिन्छ, राजा बिना यो नेपाल रहन सक्दैन भन्ने एउटा तपाईँको चाहिँ मेरो चाहिँ के भनेदेखि त्यो धेरै अगाडिदेखिको मेरो चाहिँ मान्यता। राजा हुन त भरै तपाईँको राजाको शाही कालमै तपाईँको म त खेलकुद परिषदबाट मलाई त शाही कालमा हटाइदियो नि तपाईँको, मलाई शाही कालमै हटाइहाल्नु अचम्म छ के, किनभनेदेखि मेरो अलिकति चाहिँ तपाईँको स्पष्टता मेरो केही कारणहरूले अब हटाइयो होला होइन, त्यसको धेरै लामो के कहानी छ। तर यो नेपालमा चाहिँ तपाईँको चाहिँ के राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो संहिता काम छैन भन्ने कुरो मलाई तपाईँको चाहिँ त्यो मनमा चाहिँ लिइराखेको छु। बाहिर तपाईँको चाहिँ के भनेदेखि चाहिँ के अरे भन्न त म त्यो फुटबल सङ्घको अध्यक्ष भएर मैले यो कुरा बोल्न पाउँदिनँ थिएँ, भनेपछि अब फुटबलबाट रिटायर हुँदैछु। यो कुरालाई सशक्त रूपमा चाहिँ सडकमा गएर राजा चाहिँ केलाई चाहिँ कि नारेटीमा ल्याउन सकिन्छ कि हिन्दू राष्ट्र बनाउन सकिन्छ कि यो अभियानमा संहिता चाहिँ कामै छैन भन्ने चाहिँ जस्तो लाग्थ्यो मलाई। अब मेरो कुरा फेरि सबैले मान्नुपर्छ जरुरी पनि छैन, तर मेरो व्यक्तिगत विचार हो नि त। अब हुन त राजा आएर मलाई के दिने होइन लिने होइन, मलाई केही कुनै मन्त्रीको निमित्त होइन, तर यो देशमा चाहिँ राजा चाहिन्छ भन्ने जस्तो किसिमको सोचले अब सडकमा गएर ठुलो चाहिँ के भनेदेखि चाहिँ आन्दोलन गर्नुपर्छ, जुन कुरो चाहिँ राप्रपा नेपालले त्यो बेलामा एजेन्डाको रूपमा अगाडि बढिरहेको थियो होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यो एउटा चाहिँ के भने कारणले चाहिँ मलाई चाहिँ जीवनमा फेरि गरिन् भने कहिले गर्ने त, कोठामा बसेर त हुँदैन भनेर म जुन किसिमले लागेँ। तर पछि तपाईँको चाहिँ यो राजनीतिक क्रममा के अनेक अनेक घटनाक्रमहरू भए, त्यस पछाडि मलाई के लाग्यो भने सायद म जस्तो मान्छे चाहिँ यो राजनीतिमा चाहिँ फिट छैन भन्ने कुरो मैले आफैलाई यो चाहिँ के भनेदेखि चाहिँ निष्कर्ष निकालेर अहिले मेरो चाहिँ एउटा चाहिँ एउटै मात्र राजनीति भन्नुहोस् त म चाहिँ राप्रपामा छु के को लागि छु भन्दाखेरि अब म एउटै घरको परिवार, हामी दाजुभाइहरू असाध्यै मिल्छौँ, दाइको निमित्त भएर पनि मकवानपुर जिल्लामा सीमित छु म, बुझ्नु भएन। राप्रपा हुनुहुन्छ त कमल थापाका लागि मात्रै हो, तर मेरो पार्टीका लागि छैन। अहिले पनि मलाई कहिलेकाहीँ तपाईँ हेर्नुहोस् अहिले एउटा यो घटनाक्रमले तपाईँको चाहिँ मलाई चाहिँ के भने हेर्नुहोस् एउटा मान्छेलाई कस्तो हुन्छ भने आफूलाई अहिले पनि मलाई तपाईँको बरु चाहिँ गएर यो सडकमा तपाईँको जुन किसिमको चाहिँ यो मुभमेन्टहरू भइरहेको छ त्यो मुभमेन्टमा जाउँ कि जस्तो पनि लाग्छ होइन। एउटा चाहिँ विशुद्ध पार्टीभन्दा बाहिरको पनि त आइराखेको छ नि होइन, जहाँ चाहिँ तपाईँको मलाई त जिन्दगी हेर्नुहोस् न, म मन्त्री नै हुने भएको भए जब सभासद भइसकेको मान्छे सारा राप्रपाका मान्छे मन्त्री भए, मैले पनि लाउन दाइ जिन्दगीमा एकपल्ट चाहिँ पूर्व मन्त्री लेख्न पाइन्छ भने दाइले बनाइदिन्थ्यो होला नि त, तर मेरो इच्छै होइन। किनभने मेरो त जुन कारणले गएको त्यो कारण चाहिँ अलिक यसो हेर्दाखेरि विभिन्न कारणले भएन, त्यस कारणले गर्दाखेरि अनि म चाहिँ तपाईँको अहिले राजनीतिबाट यो के अरे अब इन्ट्रेस्ट पनि छैन। फेरि मेरो त प्यासन भने त फुटबल हो, अर्को प्यासन भन्नुहोस् चाहे चाहिँ आवश्यकता हो, त्यो चाहिँ के हो भने 3टा एजेन्डा थियो नि त, त्यो एजेन्डा हो मेरो। राजनीतिप्रति मेरो प्यासन होइन, मेरो प्यासन त फुटबल नै हो। तपाईसँग म कार्यक्रमको ठिक अन्त्यमा तपाईँको मैले एउटा स्ट्याटस हेरेँ, यो 7 गेममा नेपाललाई अब सफलै भन्नुपर्छ, भारतसँग पराजित भयो, तथापि सेकेन्ड भएकै सही त राम्रै गेम प्रस्तुत गरे होइन। राष्ट्रिय टिमका मुख्य प्रशिक्षक छन् अलमुतरी, उनीमाथि साफले कारवाही गर्यो, त्यस उप तपाईँले आपत्ति जनाउनु भएको रहेछ, किन? त्यो गर्ने नमिल्ने चिज गर्यो नि त होइन। अब त्यो गर्ने नहुने चिज गरे कुनै त्यो रेगुलेसनमै छैन, उसले त्यो रेगुलेसनमै नभएको चिज जबरजस्ती गरिदियो। अब हाम्रो नेतृत्वले सायद अब चाहिँ उहाँलाई त्यो समस्या भयो होला, त्यहाँ बोल्दाखेरि कोही रिस होला कि भन्ने कुरा भयो होला। अब त्यो म त्यो ठाउँमा भएको भएदेखि या चाहिँ तपाईँको त्यो चाहिँ के भन्छ खेललाई पोस्टपोन गराउने हैसियत पनि राख्ने, किन के कारणले मेरो कोच चाहिँ हट्ने, के गल्ती छ उसको,
त्यहाँ रेगुलेसनमा जे छ त्यही हुनु पर्यो। प्रतिवाद कसले गर्नुपर्ने हो? यो त एन्फाले गर्नु पर्थ्यो, एन्फाको नेतृत्वले चाहिँ गर्नु पर्थ्यो होइन। त्यस कारणले गर्दाखेरि त्यो एउटा चाहिँ उसमाथि ठुलो अन्याय भएको छ, जसको कारणले सायद नतिजामा पनि फरक पर्यो होला नि त होइन। यदि प्रशिक्षक त्यो ग्राउन्डमा बसेर उसले गाइड गर्न पाएको भए सायद नतिजा त उल्टिन्थ्यो पनि होला नि होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा ठुलो के भनेदेखि चाहिँ त्यो साफले पनि पेलेर गरिदियो। किन पेल्यो भन्दाखेरि नेतृत्व कमजोर भएपछि त पेल्छ नि त। त्यहाँ गणेश थापा जस्तो मान्छे भए भए कुनै साफको मान्छेले आएर बोल्न सक्थ्यो र फितलो उपस्थिति नेतृत्वको यस रूपमा देखियो। मैले हेर्दा त्यही देखियो, तर म त्यहाँ त छैन। मैले हेर्दाखेरि त्यो नेतृत्व फितलो देखियो, जसको भिक्टिम हामी नेपाली भयौँ र प्रशिक्षक भयो। आफूले फाइनलमा पुऱ्याएको टिममा आफूले चाहिँ गाइड गर्न पाउँदा जिन्दगीभर एउटा रिग्रेट त भयो नि। म त्यहाँ भएको भए सायद म चाहिँ यो खेलाडीलाई यसरी निर्देशन दिन्थेँ, यसरी दिन्थेँ भन्ने त उसलाई सधैँ गरी त्यो चाहिँ के त फेरि एउटा चाहिँ त्यो कुनै नियममै नभएको कुरा चाहिँ त्यो नियममा चाहिँ अहिले संसारभरि आइसक्यो। त्यसले अब त्यसको गल्ती के भयो साफको भने त्यो रेगुलेसनमा त्यसले राख्न बिर्सियो। अब त्यसको बिर्सेको कारणले पनिसमेन्ट हाम्रो कोचले पाउनु भएन नि त। हस्, धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद। तपाईँको धेरै मनका कुराहरू चाहिँ के चाहिँ गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणेश थापा, अखिल नेपाल फुटबल सङ्घका पूर्व अध्यक्ष। मूलत खेल, राजनीति र पछिल्लो अवस्था गणेश थापा उप उठेका कैयौँ प्रश्नहरूको जवाफ दिँदै म सहित मेरो सम्पूर्ण युनिटलाई काठबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट